This video is going to be about one thing and only one thing, and that one thing is doing multiple things with only one thing. In other words, we are going to be using only one product to achieve multiple different looks. But how? You may ask, that's impossible, but you are wrong, my subscriber and lovely viewers. A hairstyle is not limited by the product is limited by your creativity. And the product we are going to be using today is just a Setwell hair wax for men, which cost only 200 to 300 rupees per box with net weight of 150 gram. With that being said, first thing first, let's wash hair, or let me wash my hair. Free advice for those whoever is interested in my video, how much quantity of shampoo you apply on your hair matters a lot. हातले नापेर हुनेवाला छैन, कहिले धेरै कहिले थोरै हुन सक्छ हैन. सो प्याकेटवाला स्याम्पू किन्दा चाहिँ बेस्ट हुन्छ, which has exact net volume of 6.5 ml. एन्ड बोनस टिप्स फर बोइज, विकमा चाहिँ 2 या 3 चोटि मात्र स्याम्पू युज गर्नु होला हैन. इफ यु युज स्याम्पू डेली देन योर हेयर विल गेट ड्राई, इट वन्ट ग्रो प्रपरली, लट्टा पर्न सक्छ. बिकज फर हेयर ग्रोथ इट निड नेचुरल ओइल अल्सो विच कम्स फ्रम योर हेड. इफ यु वाश डेली देन रिजल्ट यु आर वाशिङ नेचुरल हेयर टू. Some of may face problem like hair fall or hair loss. Let me remind you one thing here. सो धेरै जसोले चाहिँ नुहाइ धुवाइ गरेपछि होइन, पुरा कपालमा चाहिँ त्यो टावेल लगाएर झराक जुरुक हल्लाउने, कपाललाई त्यो पानी झार्ने हल्लाउने, यस्तो गरेपछि कपाल त्यत्तिकै नै झर्नेवाला छैन. लेट मी गिभ यु अ सिम्पल एक्जाम्पल होइन. कपाल भनेको चाहिँ फल दिने रुख जस्तो हो कि. सो बर्खाको बेला चाहिँ हामी चाहिँ रुखहरूलाई चाहिँ हल्लाउने गऱ्यो भने चाहिँ पातहरू झर्न सक्छ, त्यो बिउहरू जे झर्न सक्छ. रिजल्ट त्यो अर्कोचोटि चाहिँ राम्रो फल हामीले पाइनेवाला छैन. सो कपाल पनि त्यस्तै रुख जस्तो होइन, जस कपाल चिसो भएको बेला चाहिँ जस हल्लाउने त्यस गर्ने चाहिँ झ्याक जुरुक पुस्ने काम चाहिँ कदापि नगर्नु होला. कपाल चिसो भएको बेला चाहिँ हल्लाउने अनि झ्यामझुम पुस्ने गऱ्यो भने चाहिँ कपाल टुट्न सक्छ अनि हेयर लस त्यत्तिकै नै हुन्छ होइन. लुक, आई डोन्ट ह्याभ ब्लो ड्रायर. म गरिब छु होइन, घर खाना लाउनको दुःख छ, घर चामल सिद्धेको 3 दिन भइसक्यो, मसँग चामल किन्ने पैसा छैन भने चाहिँ होइन, हाउ क्यान आई एफोर्ड अ ब्लो ड्रायर. लेट्स कीप जोक्स असाइड. नाउ लेट्स यूज आवर नेचुरल रेमेडी, fan for air and direct sunlight for heat. Perfect combination. घामसँगै उदाउँछु म, चरासँग गीत गाउँछु म, हावासँग लुकी मारी खेल्दै जुनसँगै निदाउँछु म. घामसँगै उदाउँछु म, चरासँग गीत गाउँछु म, हावासँग लुकी मारी खेल्दै जुनसँगै निदाउँछु म. सिरैमा तिरैमा तिरैमा हो सिरैमा बित्ने हो कि जिन्दगी कर्णालीको तिरैमा. कैलाशैको सिरैमा
बित्ने